तपाईको दोस्रो प्रश्नको जुन सवाल छ यो बजेटको आकार, संरचना र यसको चाहिँ जुन विनियोजनको तरिका, तौर तरिका र प्रवृत्तिलाई तपाईले चाहिँ विश्लेषण खोज्नु भएको छ। यसमा एउटा कुरा यो बजेट 14 खरब 74 अरब रुपियाँ 64 करोड रुपियाँको चाहिँ बजेट विनियोजन भएको छ र यो बजेट विनियोजन गत वर्षको तुलनात्मक हिसाबमा हामीले गत वर्ष 15 खरब 32 अरब रुपियाँको बजेट ल्याएका थियौँ। त्यो हिसाबमा करिब 60-70 अरब रुपियाँको चाहिँ कमको बजेट हामीले यो ल्याएका छौँ र यसको पछाडिको तर्क या चाहिँ कारणहरू कोभिडको एउटा चाहिँ सङ्कटग्रस्त अवस्था जसले स्रोत र साधनलाई सङ्कुचन गरेको छ र अर्कोतिर हामीले गत वर्ष या अघिल्लो वर्षको जुन बजेटको उपलब्धि छ त्यो उपलब्धि करिब करिब चाहिँ 70%, 60%, 80%मा सीमित भएको अवस्थाले गर्दाखेरि यो ल्याएको हुनुपर्छ। यद्यपि यदि सङ्कटको अवस्थामा सामान्यतया राज्यले चाहिँ विस्तारपरक या बढीभन्दा बढी बिग पुस गर्ने हिसाबमा बजेट विनियोजन गरेको हुन्छ, ठुलो बजेट घाटाको बजेट ल्याएको हुन्छ। यदि हामीले सन्तुलित बजेट र मितव्ययी बजेटको विकल्प या चाहिँ खोज्ने हो भने, तर अहिलेको अवस्थामा यो कोभिड चाहिँ बाहिरी कारणले आएको र बाहिरी कारणले आएको चिजलाई हामी भित्री अर्थतन्त्रले यसको समाधान खोज्नुपर्ने भएकोले गर्दाखेरि सन्तुलित बजेट र स्वावलम्बी बजेट चाहिँ हाम्रो लागि आवश्यकता थियो। तर अर्थमन्त्रीज्यूले यसको ठ्याक्कै चाहिँ जुन परम्परागत रूपमा पहिलेकै चाहिँ गत वर्षकै बजेटको निरन्तरता ल्याएको हामी पाउँछौँ। यदि हामीले अब 2-3वटा यसको चाहिँ कुराहरू हेर्ने हो भने, पहिलो कुरा साधारण खर्चको कुरा गर्दाखेरि यो 64.4% नै छ, जुन चाहिँ कहीँ हिसाबमा घटेको पाइँदैन। तर यसमा चाहिँ गत वर्ष हामीले आर्थिक सर्वेक्षणमा जुन उपलब्धि या चाहिँ हामीले कति खर्च गर्न सक्यौँ, साधारण खर्च भयो भन्ने हिसाबमा 60% मात्रै भएको थियो। यदि हामीले यो पछिल्लो चाहिँ चौथोलाई पनि गणना गर्ने हो भने पनि 7 खरबको हाराहारीमा हामीले सीमित गर्न सकिने अवस्था थियो। तर त्यो चिजलाई यसले ध्यान दिएको पाइँदैन। यदि ध्यान दिएको भए हामीले साधारण खर्चको जुन अनियन्त्रित विस्तार थियो त्यसलाई नियन्त्रण गरेर 50%मा ल्याउन सकिन्थ्यो, जसका कारणले गर्दाखेरि आकारगत रूपमा सानो बजेट भए पनि यसबाट हामीले पुँजीगत खर्च चाहिँ बढाउन सकिन्थ्यो र सङ्कटको घडीमा राज्यले अभिभावकत्व ग्रहण गरेर ठुलो लगानी चाहिँ सङ्कट सम्बोधन गर्न र पुनरुत्थान गर्न, नवप्रवर्तन गर्नको लागि चाहिँ सम्भव हुन्थ्यो। तर त्यो अवस्था भएन र जब हामी चाहिँ पुँजीगत खर्चको कुरा गर्छौँ, स्वाभाविक रूपमा गत वर्ष हामी 27-28% हाराहारीमा पुँजीगत खर्चको विनियोजन गरेका थियौँ। तर यो वर्ष तपाईले संरचनागत रूपमा या त्यसको योगदान तुलनात्मक हिसाबमा हेर्नुभयो भने यो अहिले 24% मात्रै छ, 3%मा घटेको पाइन्छ। अब तपाईको विरोधाभास हेर्नु, सङ्कट छ, सम्बोधन गर्नु छ, त्यसको लागि बजेट चाहिन्छ, पुँजीगत बजेट बढ्नुपर्ने छ आकारगत रूपमा, तर हामी सङ्कुचनमा गएको देखिन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै चाहिँ सङ्कटको आवश्यकतालाई यसले सम्बोधन आकार विनियोजनको आधारमा गरेको देखिँदैन। यसको अर्थ हामी के भन्न सक्छौँ भन्दाखेरि सङ्कटलाई सम्बोधन गर्नको लागि जुन पुँजीगत बजेट विनियोजन गर्न खोजेको छ त्यो कम हुनेवाला छ, न्यून हुनेवाला छ। र तेस्रो कुरा, यसमा वित्तीय व्यवस्थापनको यसमा बढेको देखिन्छ। यसले के सङ्केत दिन्छ भन्दाखेरि हामी ऋणमा भर पर्दैछौँ है। प्रत्येक नेपालीको टाउकोमा चाहिँ जन्मिनासाथ उसकोमा ऋण बोकाउने हिसाबमा हाम्रो आर्थिक नीति गइरहेछ, बजेट गइरहेछ भन्ने कुरा यसले देखाउँछ। यो पाटो यो भइहाल्यो। यसरी गर्दाखेरि यो गरेर पनि हाम्रो चाहिँ यो बजेट, हाम्रो नयाँ बजेट आएको छ। तर अब राजस्वको कुरा गर्दाखेरि राजस्व सङ्कुचनमा गएको छ। हामी 9 खरबको हाराहारीमा यो बजेटमा चाहिँ साधारण खर्च, तर अब 60% मात्रै राजस्व, आन्तरिक राजस्व अनुमान चाहिँ गरेको पाइन्छ। यो चाहिँ फेरि यथार्थपरक छ, घट्नेवाला नै छ, यो घट्नेवाला नै छ। त्यसले गर्दाखेरि अब तपाईले सोच्नुस् न, एकछिन सोचेर हेर्नुस्, तपाईको आन्तरिक स्रोत र साधनले
सङ्कुचनमा आएको स्रोत साधनले तपाईँको विस्तारित अनियन्त्रित चाहिँ नि साधारण खर्च धान्ने अवस्था छैन र नधानिसकेपछि अब भन्न सकिँदैन अझ कोभिड कति लामो जान्छ, लकडाउन कतिको लामो जान्छ र राजस्व कतिको उठ्छ भन्न सकिने अवस्था छैन। त्यो अवस्थामा अब तपाईँले गत वर्ष तब हामीले चाहिँ 18% मात्रै अनुदानको उपलब्धि हासिल गरेका थियौँ। सायद यो स्रोत व्यवस्थापनको लागि चाहिँ नि अर्थ मन्त्रालय या अर्थमन्त्रीले निश्चय र विश्वसनीयता या प्रतिबद्धता हासिल गरेको हुनुपर्छ। यो 60 अरब रुपियाँ राखेको छ। यसरी गर्दाखेरि पनि 5 खरबको हाराहारीमा हामी न्यून हुँदैछौँ। यो भने कम होइन, यो भने तपाईँको 36% को हाराहारीमा हाम्रो बजेट घाटा बनेको छ, जुन ऐतिहासिक रूपमा ठुलो घाटा छ। आकार सानो छ हेर्नुहोस्, तर बजेट घाटा, यसको अर्थ बजेट तपाईँको असन्तुलन अवस्थामा छ। यसले कहीँ न कहीँ मनोवैज्ञानिक रूपमा एउटा अनुभव या स्वीकार के गरेको छ भन्दाखेरि हाम्रो स्रोत र साधन खुम्चिएको छ। अब यो अवस्थामा तपाईँको आन्तरिक स्रोतले साधारण खर्चै धान्न सक्ने अवस्था छैन र त्यसपछि गएर अब तपाईँले विकास र वित्तीय व्यवस्थापन ऋणको भर पर्नुपर्ने देखिन्छ। ऋणमाथि ऋण हुने देखिन्छ। यो आर्थिक नीति, यो बजेट नीति कतिको ठिक छ या ठिक छैन भन्ने बहस हामीले गर्नु जरुरी छ। यो हाम्रो बजेटको जुन संरचना छ यसले एकदमै ठुलो प्रश्न उठाउने अवस्था छ। जुन चाहिँ नि प्रायः जस्तो आर्थिक जुन चाहिँ सिद्धान्त छ त्यो सिद्धान्त अनुसार हामी यो बजेट बनाएका छौँ कि छैनौँ, यो जुन चाहिँ विश्वभरि जुन चाहिँ अनुभव छ र जुन यसको चाहिँ क्रियाकलाप छ त्यसको अनुसार छ कि छैन। र त्यसपछि गएर अब तपाईँले 36% उठाउनको लागि पहिलो कुरा त बाहिरी ऋण, त्यो सम्भावना छैन। अहिले यो बाहिरी कोभिड-19 ले गर्दाखेरि राष्ट्रहरू पनि सङ्कटमा छ र हाम्रो बहु चाहिँ विश्व बैंक, एसियाली बैंक र उनीहरूलाई पनि सबै राष्ट्रमा कोभिड-19 सँग लड्नको लागि चाहिँ उनीहरूलाई बजेट विनियोजन या सहयोग चाहिँ विनियोजन गर्नुपर्ने अवस्था छ। यो अवस्थामा यो जुन चाहिँ नि 19% को हाराहारीमा छ त्यो चाहिँ एकदमै महत्त्वकांक्षी छ, जुन चाहिँ सम्भावना छैन। र यसमा अर्को एउटा कुरा किन सम्भावना छैन भन्दाखेरि राज्यको या सरकारको जुन चाहिँ गरिमा छ त्यो गरिमा चाहिँ भ्रष्टाचार हो, असक्षमता भए या अन्य चाहिँ विवादका कुराहरूले गर्दाखेरि घटेको अवस्थामा छ र जुन चाहिँ नि जसले गर्दाखेरि तपाईँको आफू सङ्कट हुँदाहुँदै हामीलाई सहयोग गर्नुपर्ने जरुरी छैन। त्यसले गर्दाखेरि यो आउन सक्ने सम्भावना छैन। र दोस्रोमा तपाईँको करिब 16% या 15 देखि 16% को हाराहारीमा हामीले आन्तरिक ऋण हारेका छौँ। आन्तरिक ऋण तपाईँको चाहिँ बजार कमजोर छ, वित्तीय बजार कमजोर अवस्थामा छ, उत्पादनको बजार कमजोर छ, श्रम बजार कमजोर छ। त्यो अवस्थामा जुन सङ्कट या जुन कोभिडले गर्दाखेरि जनजीवन चाहिँ अस्तव्यस्त छ, हाम्रो आर्थिक क्रियाकलाप अस्तव्यस्त छन्। त्यो अवस्थामा यो 15% देखि 16% को आन्तरिक कसरी सम्भव हुन्छ? यो गर्यो भने तपाईको चाहिँ बजारमा तरलताको समस्या भएर अर्को वित्तीय सङ्कटले पनि गाँच्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यो पनि एकदमै गाह्रो छ। एउटा कुरा अब वित्तीय व्यवस्थापन गर्न र विकास तपाईको यसमा अड्केको छ। वित्तीय व्यवस्थापन ऋण तिर्नको लागि ऋण लिने, हेर्नुहोस् यो कतिको तर्कसङ्गत छ, कतिको व्यवहारिक छ, यो प्रश्न या छलफलको विषय छ। यसले नेपालको अर्थतन्त्रलाई र आर्थिक नीतिलाई र नेपाली जनताको भविष्यलाई दिगो रूपमा नकारात्मक असर गर्दछ र हाम्रो सक्षमताप्रति पनि प्रश्न यसले उठाउँछ। त्यसले गर्दाखेरि यो बजेट र विकास र पुँजीगत खर्च जुन कोभिडलाई चाहिँ हामी सम्बोधन गर्नको लागि बजेट विनियोजन गरिरहेका छौँ या चाहिँ हामीले पुनरुत्थान र पुनः नवप्रदन कार्यक्रमहरूको लागि चाहिँ बजेट चाहिँ विनियोजन गरेका छौँ, संहिताको लागि विनियोजन गरेका छौँ। अब त्यो बजेट कहाँबाट व्यवस्था हुन्छ भन्ने ठुलो प्रश्न छ। भन्न खोजे हामी जे राखे पनि त्यो चिज कार्यान्वयन हुनको लागि गाह्रो छ। स्रोत जुटाउनै गाह्रो छ र
स्रोत नजुटिसकेपछि यो कार्यक्रमहरू गत वर्ष जे समस्या आयो त्यही समस्या हामीले यो वर्ष पनि भोग्नुपर्ने अवस्था सृजना हुन्छ। त्यसले गर्दाखेरि यो आकारगत र अर्को एउटा समस्या के छ भन्दाखेरि नेपालको अर्थतन्त्रमा हामीले मुख्यतया चाहिँ उदारीकरण र खुल्लापन र निजीकरण र विश्वव्यापीकरण गरिसकेपछि हामी चाहिँ एकदमै परनिर्भरता बढ्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि श्रम बजार हाम्रो चाहिँ आन्तरिक श्रम बजार कमजोर अवस्था भएकोले वैदेशिक श्रम बजारमा नेपालीहरू करिब करिब 43 लाख बाहिर छन्। भारतमा तपाईँको 80 लाख छ भन्ने अनुमान छ, तर तथ्यगत रूपमा भारतको अझै पनि हामीले सोच्नुपर्ने देखिन्छ। यो हेर्दाखेरि जुन डिप्रेसन आएछ र 43 लाख घरको जुन डिप्रेसन आएछ त्यो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोषको हिसाबले पनि घट्नै छ र हाम्रा चाहिँ रोजगारमा गएका मान्छेहरू फर्किने क्रम या 10 लाख फर्कन सकिन्छ कि सक्छ कि भन्ने अनुमान आइरहेको होस्। किन बाहिरी क्षेत्रमा पनि उत्पादनका क्षेत्र, सेवाका क्षेत्र र निर्माणका क्षेत्रहरू सङ्कुचनमा आएकोले गर्दाखेरि त्यो सम्भावना तर्कसङ्गत छ र कति प्रतिशत घट्छ या घट्दैन भन्ने कुरा अर्को बाटो छ, तर घट्नेवाला छ। त्यो घटिसकेपछि अब तपाईलाई जसले चाहिँ वैदेशिक यो फरेन करेन्सीको रिजर्भमा सघाइरहेछ र आयात निर्यातमा सघाइरहेको अब चाहिँ मुद्रा सङ्कुचनमा जाने सम्भावना छ, जसले चाहिँ वित्तीय क्षेत्र र साथसाथमा आयात निर्यातमा पनि सङ्कुचन आउने देखिन्छ। यो एउटा पाटो छ। दोस्रो कुरा अब सेवा क्षेत्र, जसमा मुख्यतया पर्यटन क्षेत्रसँग सम्बन्धित सेवा क्षेत्रहरू, उद्योग, आयात साना उद्योगहरू भए, मझौला र ठुला उद्योगहरू भए, त्यो पनि तपाईँको सङ्कटले गर्दाखेरि ठुलो नोक्सानी र तहस नहस गरेको अवस्था छ। र तेस्रो कुरा कृषि क्षेत्र, जसमा पनि दुईवटा छ। जुन साना किसानहरू र जनजीविकाको लागि उत्पादन गर्ने तिनीहरूको समस्या कम छ, तर ठुला जुन व्यवसाय गर्छु भनेर उत्साहित भएर कृषिमा परिवर्तन गर्छु भनेर लाएर लगानी गरेकाहरू, पोल्ट्री भयो, लाइफ स्टक भए, त्यसपछि गएर यो चाहिँ भेजिटेबल फार्मिङ भए, क्यास क्रप्सहरू भए, त्यो सबै चाहिँ नोक्सानीमा छ। र यो अवस्थामा अब तपाईँको अर्थतन्त्रको संरचनागत रूपमा परिवर्तनको सङ्केत यसले दिएको छ। यसमा कति तहस नहस भएको छ जुन खोल्न सक्नेवाला छैन, जुन खोल्न सक्ने छ तर त्यसको लागि पुनर्स्थापना जरुरी छ, त्यसको लागि लागत चाहिन्छ। अर्को कुरा तपाईँको सञ्चालन हुन सक्छ तर चाहिँ उत्थानको लागि उसलाई लगानी चाहिएको, रिफाइनेन्सिङ चाहिएको छ। र त्यसपछि गएर जुन छ त्यसमा चाहिँ नीतिगत रूपमा वातावरण बन्यो भने चल्ने अवस्था छ। अब यो अवस्था भएकोले गर्दाखेरि र अहिलेसम्म तपाईँले हेर्नुभयो क्षति हेर्नुभयो भने उत्पादनको हिसाबले 5 खरबभन्दा बढी भइसकेको अवस्था छ र राज्यको त्यस्तै हालतमा छ। राजस्वको चाहिँ सङ्कुचन आएर क्षति भएको छ, त्यसपछि डिप्रेसनमा त्यतिकै आएको छ। यसले गर्दाखेरि एकातिर मागको जुन चाहिँ घरायसी घरधुरीहरू छ त्यसको माग या त्यसको चाहिँ तपाईँको खर्चयोग्य आय र घटिरहेको अवस्था छ। अर्कोतिर जुन आपूर्ति गर्ने, उत्पादन गर्ने क्षेत्रहरू सङ्कुचनमा गएर बन्द भएर तिनीहरू चाहिँ तहस नहसको अवस्था छ, जसमा निर्भरित मान्छेहरू छ, तिनीहरूको श्रमिक मान्छे या चाहिँ अन्य मान्छेहरूको जीवनयापन मुस्किल र कष्टकर र सङ्कटग्रस्त भएको अवस्था छ। त्यसले गर्दाखेरि यो बजेटले हाम्रो आर्थिक संरचना पुनर्संरचना गर्नको लागि सोच्नुपर्ने र ध्यान दिनुपर्ने त्यो पाटोमा यो अवसरलाई यसले ध्यान दिएको पाउँदैन। र कहीँ न कहीँ हामीले स्वावलम्बन र स्वाभिमानी अर्थतन्त्र निर्माणको लागि यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा यो सदुपयोग गरेको देखिँदैन, यो मौनता छ। त्यसले गर्दाखेरि पोस्ट कोभिड भइसकेपछि यसले तहस नहस गरेको सबै क्षेत्रको अब पुनर्संरचना, पुनर्स्थापन र नवप्रवर्तन कसरी हुन्छ भन्ने प्रश्न हाम्रो सामुन्ने छ, जसले ठुलो मात्रामा रोजगारीलाई धक्का पुर्याउने र हाम्रो स्वावलम्बन अर्थतन्त्रलाई झन परनिर्भर बनाउने हो कि भन्ने शङ्कापूर्ण छ। र हाम्रो अर्थतन्त्र एकदमै चाहिँ सङ्कटग्रस्तमा जान्छ, आर्थिक मन्दी भएर सङ्कटग्रस्तमा जान्छ कि भन्ने शङ्का उपशङ्का चाहिँ जन्मिएको अवस्था छ र यसमा बहस चाहिँ सुरु भएको अवस्था हामी पाउन सक्छौँ।